आज यतिसम्म आयो तपाईको प्रचण्ड यो व्यवस्थामा उनले भनिराखेका छन्। आज उनको छटपटाट उनले आफैले भनेका छन् म असुरक्षित छु, म एक्लै छु, कोही पनि भएन भन्दा आज उनको आफ्नै रुवावासी चलिराखेका छ नि। यो किन भयो त? कार्यदिशा सही र गलत उनले सबै कुराको फैसला गर्छ भने चाहिँ आज गलत कार्यदिशामा उहाँ पुग्नुभयो, गलत बाटो लिनुभयो, गलत ठाउँमा जानुभयो। आज उहाँ त्यो कारणले गर्दा आज उहाँ छटपटाटको परिस्थितिमा हुनुहुन्छ। यसले गर्दा अब के हुन्छ भने हामीले जुन मुद्दा उठाएका थियौं र हामीले जुन एजेन्डा उठाएका थियौं त्यो एजेन्डा सही छ भन्ने आज पुष्टि भएको छ नि। आज किन पुष्टि भयो भने व्यवस्था त बदलिएन। यो व्यवस्था नबदलिएसम्म यो मुलुकमा जोसुकै पात्र प्रधानमन्त्री बने पनि, जोसुकै पात्र त्यहाँ मन्त्री बने पनि यो मुलुकको विकास र समृद्धिको गति अगाडि बढ्दैन। आज मान्छेलाई एउटा भ्रम छ, रविजीहरू आइराखेका छन्, तर रविजीले या केही गर्नुहुन्न कि रविजी त छोडिदिनु, यो व्यवस्थामा जो कोही भए पनि केही गर्न सक्दैन। तर रविजीहरू आउनुको पछाडि तपाईँहरूको दोष त छ नि। कांग्रेस एमाले माओवादी जस्ता पुराना पार्टीहरू भरे माओवादीहरू छुटेर अलग पार्टी बनाउनु भयो। तपाईहरु जस्ता पार्टीले देशका लागि खाली आश्वासन मात्रै दिए, जनतालाई भ्रमको सपनाको भ्रम मात्रै बाँडे, तर वास्तविकता कहिले आएन। जनताको सपना चाहिँ सामान्य खानेपानी भन्नाले उपलब्ध होस् अथवा खाद्यान्न उपलब्ध होस्, मल पाओस्, त्योसम्म पुर्याउन नसक्ने अनि देश बनाउँछु भनेर कसरी नि त्यो हिसाबले पनि साना साना कुरा लिएर आज रवि लामिछाने लड्दा तपाईहरुले के भयो? टाउको दुख्यो? हामीलाई टाउको दुखाइ या रवि लामिछाने या अर्को माओ पार्टी मूल पार्टी चाहिँ वैद्य माओवादी कि त्यो कारणले गर्दाखेरि पछिल्लो स्थितिमा जब 62-63 को जनआन्दोलन भयो, पार्टीलाई नाङ्लो पसल भन्छन् सर, 62-63 को जनआन्दोलन भयो र त्यो जनआन्दोलन 10 वर्षको महान जनयुद्धकै कारणले गर्दा सम्पन्न भएको हो। र त्यसको जगमा 2064 साल चैत्र 28 गते माओवादी केन्द्रको सन्दर्भलाई हेर्दाखेरि के देखिन्छ भने उहाँहरू पत्ता साहबको स्थितिमा पुग्नुभयो भन्ने कुरो देखिन्छ। माओवादी केन्द्र किनकि म तपाईलाई भन्छु तीनवटा तपाईको क्षेत्रमा जुन निर्वाचन हुँदैछ, उपनिर्वाचन हुँदैछ, एकजना मान्छे पनि त्यहाँ क्यान्डिडेट बनाएर उठाउनु भयो उहाँहरूले, त्यो त उठाउन सक्नु भएन नि। अर्को कुरो मूल पार्टी कुन हो भन्ने सन्दर्भमा हामीलाई हराएर जाने भन्नेहरूलाई नै तपाईले औँला तेर्साउनु भयो। हैन, म यहाँ आउँदैछु। मूल पार्टी कुन हो त? जसले हिजो जनयुद्ध सुरु गर्दाखेरि त्यो मुद्दा उठाएको थियो, जुन मुद्दा आज पूरा भएको छैन। त्यति बेला त प्रचण्डहरूले प्रतिबद्धता गरेका थिए नि। यो मुलुकमा आमूल परिवर्तन नहुँदासम्म, नेपाली जनताको जीवनमा साँच्चै राज्य छ भन्ने अनुभूति नगराउँदासम्म र खास गरी यो मुलुकमा नयाँ जनवादी क्रान्ति सम्पन्न नहुँदासम्म हामीले उठाएको हतियार हामी बिसाउने छैनौँ। हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म पनि निरन्तर क्रान्तिलाई अगाडि बढाउँछौँ भनेर त्यति बेला प्रचण्ड, बाबुराम, किरण, गौरव लगायत सबैले प्रतिबद्धता गरेका थिए। उहाँलाई गृहमन्त्री आफै हुनु पर्यो, त्यसमा पनि उपप्रधान तथा गृहमन्त्री हुनुभयो उहाँ। र पछि जब उहाँको त्यो जुन अदालतले एउटा फैसला गरिसके पछाडि त्यहाँबाट उहाँ बाध्य भएर हट्नुपर्ने जो परिस्थिति बन्यो, यसले के देखिन्छ भने कमसेकम उहाँले अलिकति भए नैतिकता प्रस्तुत गर्न सक्नु पर्थ्यो। आशा गर्ने ठाउँ छैन, उहाँले त्यो प्रस्तुत गर्न सक्नु भएन। दोस्रो कुरा, अब म यहाँ आउँदैछु। दोस्रो कुरा, यो व्यवस्थामा रविजीले केही पनि गर्न सक्नुहुन्न, केही पनि हुँदैन। किन हुँदैन भने व्यवस्था नै खराब छ। यो व्यवस्था त यस्तो हो, काले लुटेर खाऊ भने यस्तै हो। कुलमान घिसिङ सीईओ। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेल हुनुहुन्छ। खास गरी हामी यो समसामयिक राजनीतिक विषय, उहाँहरूको पार्टीको आफ्नो धारणा र समग्र राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। नमस्ते, यहाँलाई स्वागत। हजुर, धन्यवाद। आराम हुनुहुन्छ नि? अरू सबै ठिकठाकै है। उपनिर्वाचन नजिकै छ, योभन्दा पनि अगाडि तपाईँको पार्टीको विषयमा कुराकानी गरौँ। तपाईँहरूको पार्टी अहिले अलिकति सेलाएको जस्तो देखिन्छ, खासै गतिविधिहरू बाहिर देखिँदैन। के गरेको बसेको छ यो पार्टीले? होइन, त्यो यस्तो हो। हजुर, हामी सेलाएको र गतिविधि हामीले नगरेको भन्ने कुरो होइन, तर हामीले बाहिर चर्चामा किन आउँदैन? बाहिर जो हामीले कार्यक्रमहरू गरिराखेका छौँ, गतिविधिहरू गरिराखेका छौँ, तर त्यो गतिविधिहरू यहाँका कतिपय आफूलाई ठुला भन्ने मिडियाहरूले त्यो प्रसारण गरिराखेका छैनन्। र हामीले समग्र रूपमा देशैभरि चाहिँ सबै प्रकारका व्यथितिलाई लिएर, समस्याहरूलाई लिएर, यहाँका विकृति विसङ्गतिहरूलाई लिएर, त्यो चाहे किसानका मुद्दा हुन्, चाहे मजदुरका मुद्दा हुन्, चाहे उद्योगी व्यवसायीका मुद्दा हुन्, सबैका मुद्दाहरूलाई हामीले त्यो सङ्घर्षको माध्यम मार्फत हरेक देशैभरि हामीले सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र हामीले गतिविधिलाई अगाडि बढाइराखेका छौँ।
तर कतिपय मिडियाहरूले तर ती कुराहरू दिँदैनन्। अरू सत्तावाला राजनीतिक पार्टीहरूका उनीहरूका गतिविधिहरू उनीहरूका मान्छेहरूले गरेका कामहरूका पछाडि लाग्ने गरिराखेका छन्। तर क्रान्तिकारी माओवादी पार्टीले गरेका कार्यक्रमहरू त्यो गतिविधिहरूको सन्दर्भमा उहाँहरू त्यो आएका समाचारहरू पनि प्रकाशन र प्रसारण गर्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी हुन्छ ढाकछोप गर्ने जस्तो, त्यसलाई चाहिँ स्पेस नदिने जस्तो अवस्था चाहिँ त्यो देखिन्छ। र हामीले समग्र मुद्दालाई लिएर सङ्घर्षका कार्यक्रमहरू यी व्यथितका विषयलाई लिएर गतिविधिहरूलाई देशैभरि हामीले अगाडि बढाइराखेका छौँ र हामी निरन्तर यसलाई अगाडि लैजान्छौँ। जस्तो तपाईँहरू खास गरी नेकपा माओवादी अहिले नेकपा माओवादी केन्द्र छ होइन, हुँदै अलिकति फुटेर तपाईँहरूले नेकपा क्रान्तिकारी माओवादी बनाउनु भयो। अलिकति संस्थापन भन्दाखेरि अलिकति यो मूल पार्टी भन्दाखेरि अहिले नेकपा माओवादी केन्द्र नै भन्नु पर्ला, उसको नेतृत्वमा सरकार छ। माओवादी केन्द्रका केही नेताहरूले भन्नुहुन्छ हाम्रो पार्टी चाहिँ हामी नै मूल पार्टी हो, अरू भनेको छिन्न भिन्न भएका पार्टीहरू उनीहरू समय अन्तरालमा हराउँदै जान्छ, नामेट भएर जान्छ। यसको अर्थ वैद्य माओवादी पनि समय अन्तरालमा यसको पनि खासै भविष्य छैन, यो पनि नामेट भएर अस्तित्वमा सङ्कट परेर हराएर जान्छ भनिराख्दाखेरि तपाईँहरू खास के तपाईँहरू कुनै जनउबार लिएर फेरि एउटा राइजमा आउने सम्भावना कतिको छ, अथवा यो पार्टी यत्तिकै छिन्नभिन्न भएर हराएर जान्छ? होइन, एउटा कुरा त अहिलेको उपनिर्वाचनसम्म आउँदाखेरि हजुर हजुर माओवादी केन्द्रको सन्दर्भलाई हेर्दाखेरि के देखिन्छ भने हजुर हजुर उहाँहरू पत्ता सापको स्थितिमा पुग्नुभयो भन्ने कुरो देखिन्छ। माओवादी केन्द्र माओवादी केन्द्र किनकि म तपाईँलाई भन्छु तीनवटा तपाईँको क्षेत्रमा जुन निर्वाचन हुँदैछ उपनिर्वाचन हुँदैछ, एकजना मान्छे पनि त्यहाँ क्यान्डिडेट बनाएर उठाउनु भयो उहाँहरूले, त्यो त उठाउन सक्नु भएन नि। अर्को कुरो मूल पार्टी कुन हो भन्ने सन्दर्भमा हामीलाई हराएर जाने भन्नेहरूलाई नै तपाईँले औँला तेर्साउनु भयो। होइन, म यहाँ आउँदैछु। मूल पार्टी कुन हो त जसले हिजो जनयुद्ध सुरु गर्दाखेरि त्यो मुद्दा उठाएको थियो, जुन मुद्दा आज पुरा भएको छैन। त्यति बेला त प्रचण्डहरूले प्रतिबद्धता गरेका थिए नि, यो मुलुकमा आमूल परिवर्तन नहुँदासम्म, नेपाली जनताको जीवनमा साँच्चै राज्य छ भन्ने अनुभूति नगराउँदासम्म र खास गरी यो मुलुकमा नयाँ जनवादी क्रान्ति सम्पन्न नहुँदासम्म हामीले उठाएको हतियार हामी बिसाउने छैनौँ। हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म पनि निरन्तर क्रान्तिलाई अगाडि बढाउँछौँ भनेर त्यति बेला प्रचण्ड, बाबुराम, किरण, गौरव लगायत सबैले प्रतिबद्धता गरेका थिए। माओ पार्टी मूल पार्टी चाहिँ वैद्य माओवादी कि त्यो कारणले गर्दाखेरि पछिल्लो स्थितिमा जब 62-63 को जनआन्दोलन भयो र त्यो जनआन्दोलन 10 वर्षको महान जनयुद्धकै कारणले गर्दा सम्पन्न भएको हो र त्यसको जगमा 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचनमा प्रत्यक्षमा बहुमत ल्याए तपाईँ 240 वटा निर्वाचन क्षेत्रमा 120 वटा जितेको छ र पछि तपाईको चाहिँ अब एकता हुँदाखेरि 123 वटा प्रत्यक्षमा छ र समानुपातिकमा मात्रै 100 वटा सिट त्यति बेला ल्याएको स्थिति थियो। तर संविधान बन्न सकेन, बनाउन सकेनन्। किन त भन्दा 2068 साल चैत्र 28 गते त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। क्यान्टोनमेन्टको साँचो चाहिँ नेपाल सरकारलाई बुझाउने भनेर सब क्यान्टोनमेन्टमा नेपाली सेना लगाएर कब्जा गराइयो र त्यही कारणले गर्दा 2069 साल असार 5 गते मोहन वैद्य किरणको नेतृत्वमा नेकपा ड्यास माओवादी बनायो र जब माओवादी जनयुद्ध सुरु गर्दाखेरि गरेको प्रतिबद्धता जुन पार्टीले निरन्तर बोकिराखेको छ त्यो पार्टी मूल पार्टी हुन्छ कि जसले त्यो मुद्दा बिर्स्यो, जो जनयुद्धको नायक चाहिँ अन्तत खलनायकमा बदलियो, यतिसम्म कि प्रतिक्रियावादी व्यवस्थाको चाहिँ नायकमा रूपान्तरण भयो भने ऊ चाहिँ तपाईको चाहिँ वास्तविक माओ पार्टी मूल पार्टी हुन्छ। प्रश्न त यहाँनिर हो नि। त्यसले गर्दा वास्तविक मूल पार्टी भनेको कमरेड किरणले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादी पार्टी नै वास्तविक मूल पार्टी। माओवादी केन्द्र चाहिँ नाङ्लो पसल हो त्यसो भए? होइन, उहाँहरू त मैले अघि पनि भने उहाँहरू जनयुद्ध के को निम्ति गरिएको थियो? आमूल परिवर्तनको निम्ति, राज्य सत्ता बनाउनको निम्ति त्यति बेला भनेको हो नि। खसी यो संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो। यो यस्तो व्यवस्थाबाट यो मुलुकको न विकास हुन्छ, न समृद्धि हुन्छ, न युवा युवतीहरूको भविष्यको सुनिश्चितता हुन्छ, न आउँदो पुस्ताको भविष्यको सुनिश्चितता हुन्छ। यो केही पनि होइन। यस्तो भनेपछि तपाईहरु पनि पहिलो संविधान सभा निर्वाचन हुँदा केही सरकारहरुसँगको त सहकार्य भनेर त्यहाँसम्म त हैन। म आउँदै छु र हामीले हो प्रचण्ड जति बेलासम्म सही थिए, जति बेलासम्म जनयुद्धको नेतृत्व गरेका थिए, तपाईको जब उनी तपाईको 62-63 सालको चुनाव बैठकमा आउँदाखेरि त्यहाँ गडबडी भयो, त्यो भन्दा अगाडिसम्म सही थियो र जब पछि डेभिएसन हुँदै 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 हामीले सुधार्न धेरै कोसिस गर्यौं र संविधान सभाको निर्वाचन माओवादीको मुद्दा थियो, माओवादीको एजेन्डा थियो।
र त्यो एजेन्डा पूरा गराउनको निम्ति हामी दृढताका साथ लाग्यौँ, संविधान सभाको निर्वाचन सम्पन्न गरायौँ। तर वास्तविक संविधान सभाको बाटो संविधान बन्यो? संविधान सभा त विघटन भयो नि। तपाईँ भन्नुहोस् त, देशी विदेशी प्रतिक्रियावादीहरूको समग्र उनीहरूको गठजोडको कारणले गर्दा संविधान सभा विघटन गराइयो र नाटक रूपी दोस्रो संविधान सभाको चाहिँ एउटा मञ्चन गराइयो। त्यहाँ बहालवाला प्रधान न्यायाधीशलाई कार्यपालिकाको अध्यक्ष बनाएर तपाईको दोस्रो संविधान सभा रूपी नाटक मञ्चन गरियो र अनि संविधानको एउटा खोस्टो तयार गरियो नि। आज तपाईले आफूलाई आफ्नो पार्टीलाई मूल पार्टी भनेर दाबी गरिरहँदा तपाईहरुको पार्टी चाहिँ अस्तित्वकै लागि लडाई लड्नुपर्ने स्थिति किन आयो? तपाईहरुको पक्षमा जनमत किन विकास भएन? कसरी जनमत निर्माण गर्न सक्नु? होइन, जनमत त तपाईले अब देख्नुहुन्छ। कोही त कहाँ निर्वाचन आज हेर्नुस्, हामीले हिजो उठाएका मुद्दाहरू खडा गर्न म यहाँ आउँदैछु। आज तपाईको अखिल क्रान्तिकारीका तत्कालीन महासचिव पूर्ण पौडेल लगायत कोही योद्धाहरू बेपत्ता हुनुहुन्छ। बेपत्ता परिवारहरूको अवस्था कस्तो छ? बिजोग छ। शहीद परिवारहरूको अवस्था कस्तो छ? घाइतेहरूको अवस्था कस्तो छ? अंगभंग भएका अपाङ्ग भएकाहरूको मान्छेको अवस्था कस्तो छ? मतलब छ माओवादी केन्द्रका ती प्रचण्ड बाबुरामहरूलाई तपाईँ आज हेर्नुहोस् त, नाफाको जिन्दगीबाट आएका प्रचण्डहरू, कृष्णबहादुर महराहरू, बाबुराम भट्टराईहरू, तपाईँको जनार्दन शर्माहरू, बसमान पुन अनन्तहरूको अभिगत हेर्नुहोस् त। तपाईँ कतिसम्म घिनलाग्दो काम गरे। तपाईँको अर्थमन्त्री हुँदाखेरि जनार्दन शर्माको गतिविधि हेरौँ, तपाईँको यस्तो गर्ने हो? नाफाको जिन्दगीबाट आएको मान्छे हो नि। क्रान्तिको एउटा आम 17,000 मान्छेको बलिदानीबाट स्थापित भएको पार्टी हो। माओवादी आन्दोलन अहिले जति धराशायी भएको छ त्यसको मुख्य जडसूत्र पात्र भनेको प्रचण्ड हुन्। यो त स्वाभाविकै हुन्छ यो दुनियाँमा। तपाईको पनि कमजोरी होला नि त। होइन, कमजोरीको नाङ्लो पसल जस्तै साना साना पार्टी होइन, हामीले प्रचण्डलाई सुधार्नको निम्ति धेरै कोसिस गर्यौं। आज पुष्टि भएन। आज मुलुकको स्थिति कहाँ छ? मुलुक चल्ने स्थितिमा छ। आज प्रचण्डले जतिसुकै मरिहत्ते गरे नि, प्रचण्डको छटपटाहट सामान्य छटपटाहट छैन नि। म अहिले पनि भन्छु, मैले पटक भन्ने गरेको छु, उहाँ त तपाईको जनयुद्धको नायक हुनुहुन्थ्यो त्यति बेला। तर जनयुद्धको नायक त खलनायकमा बदलिनु भयो नि त। यो त तथ्य छ नि। तपाईको हिजो तपाईको उहाँकै नेतृत्वमा तपाईको जनयुद्ध अगाडि बढेको होइन। यो त कहीँ चाहिँ तपाईको छिप्ने कुरा छैन नि। तर आज हेर्नुस्, माओवादी आन्दोलनले नि यो संघीयता स्थापित गर्यो नि। तपाईको चाहिँ यो गणतन्त्र जे जति आंशिक उपलब्धि भयो, यदि जनयुद्ध नभएको थियो नि आंशिक उपलब्धि हुन्थ्यो। नेपाली जनताले खोजे जति उपलब्धि त भएको छैन। यो मुलुकमा आमूल परिवर्तन भएको छैन, तर आंशिक उपलब्धि त भएको छ नि। तर यसो भनिराख्दाखेरि नि हरिकृष्ण सर, तपाईहरु एक भएर अगाडि बढ्दा एकतामा बल हुन्छ भने जस्तै पार्टी भित्रै बसेर सङ्घर्ष गर्दा हुन्थेन। यसरी अरू पार्टी छिन्न भिन्न भएर बस्दा त जस्तो एउटा हातमा पनि 5 औँला फरक भएर लड्नु र एउटै मुट्ठी बनाएर लड्नु त फरक होला नि। विपक्षी विरुद्ध, दुश्मनका विरुद्ध एक भएर लड्दा चाहिँ पावर बढी हुन्थ्यो र तपाईहरुको लक्ष्यको लागि भन्नाले जित हासिल गर्नको लागि तपाईहरु लक्ष्यमा पुग्नको लागि सहज हुन्थ्यो कि? त्यतातिर किन सोच्नु भएन तपाईहरुलाई पनि अध्यक्षको, उपाध्यक्षको अथवा भनौँ महासचिवको अथवा पदको लोलुप भएर त यो यहाँ भयो के भने नि, पार्टीहरु खोलेर जुन अगाडि मुद्दा लिएर जनयुद्ध सुरु भएको थियो, जुन मुद्दालाई अगाडि बढाइएको थियो नि, तर त्यो मुद्दालाई सफल बनाउनुको सट्टा प्रचण्डले किता बदल्नु भयो। जनयुद्धको पार्टी भित्रै लडेर जनयुद्धको नायक थिएन उहाँ, खलनायकमा जब रूपान्तरण भइसके पछाडि हामीले लामो समय झन्डै 8 वर्षसम्म तपाईको चाहिँ प्रचण्डलाई सुधार्न कोसिस गर्यौं नि त। तपाईँ 69 सम्म। तर त्यहाँ के भयो त भने मूल नेतृत्वले गद्दारी गरे पछाडि, घात गरेपछि उहाँले पार्टीले गरेको निर्णय नै मान्न छोड्नु भयो नि त। उहाँले पार्टीले एउटा निर्णय गर्छ तर उहाँले आफ्नै ढङ्गले निर्णय गर्न थाल्नुभयो त्यति बेला। त्यसो भइसके पछाडि तपाईको त्यहाँ विद्रोह गर्नुपर्ने परिस्थिति बन्यो र 2069 साल असार 5 गते कमरेड किरणको नेतृत्वमा विद्रोह गर्नुपर्ने परिस्थिति बनेर विद्रोह गर्यौं। आज प्राथमिकता पार्टी भित्रै लडाई थियो, लामो समयसम्म लडियो तर प्रचण्ड सुध्रिएनन्। यतिसम्म कि तपाईको प्रचण्ड अब पार्टीको निर्णय समेत उनले कार्यान्वयन गरेनन्, उनले मानेनन् र पछि आएर के भन्ने यस्तै भयो। अहिले प्रचण्ड सुधरेर फेरि पार्टी एक भएर भन्नाले तपाईहरु पनि फेरि पार्टी एकतामा आउने सम्भावना चाहिँ कतिको छ? हैन, पार्टी एकता हुनको निम्ति त कार्यदिशा मिल्नु पर्यो। आज उहाँहरुको हाम्रो कार्यदिशा मिल्दैन। आजको दिन र म यहाँ के भन्न चाहन्छु भने यदि पार्टी एकता हुनको निम्ति सबभन्दा पहिला प्रचण्ड यो व्यवस्थामा हेर्नुस् त, आज यतिसम्म आयो तपाईको प्रचण्ड यो व्यवस्थामा उनले भनिराखेका छन्। आज उनको छटपटाट उनले आफैले भनेका छन्, म असुरक्षित छु, म एक्लै छु, कोही पनि भएनन् भन्दा आज उनको आफ्नै रुवावासी चलिराखेका छ नि। यो किन भयो त? कार्यदिशा सही र गलत उनले सबै कुराको फैसला गर्छ भने चाहिँ आज गलत कार्यदिशामा उहाँ पुग्नुभयो, गलत बाटो लिनुभयो, गलत ठाउँमा जानुभयो। आज उहाँ त्यो कारणले गर्दा आज उहाँ छटपटाहटको परिस्थितिमा हुनुहुन्छ। यसले गर्दा अब
अब के हुन्छ भने हामीले जुन मुद्दा उठाएका थियौं र हामीले जुन एजेन्डा उठाएका थियौं त्यो एजेन्डा सही छ भन्ने आज पुष्टि भएको छ नि। आज किन पुष्टि भयो भने व्यवस्था त बदलिएन। यो व्यवस्था नबदलिएसम्म यो मुलुकमा जोसुकै पात्र प्रधानमन्त्री बने पनि, जोसुकै पात्र त्यहाँ मन्त्री बने पनि यो मुलुकको विकास र समृद्धिको गति अगाडि बढ्दैन। आज मान्छेलाई एउटा भ्रम छ, रविजीहरू आइराखेका छन्, तर रविजीले या केही गर्नुहुन्न। रविजी त छोडिदिनु, यो व्यवस्थामा जो कोही भए पनि केही गर्न सक्दैन। तर रविजीहरू आउनुको पछाडि तपाईँहरूको दोष त छ नि। काङ्ग्रेस एमाले माओवादी जस्ता पुराना पार्टीहरू भरे माओवादीहरू छुटेर अलग पार्टी बनाउनु भयो। तपाईँहरू जस्ता पार्टीले देशका लागि खालि आश्वासन मात्रै दिए, जनतालाई भ्रमको सपनाको भ्रम मात्रै बाँडे, तर वास्तविकता कहिले आएन। जनताको सपना चाहिँ सामान्य खानेपानी भन्नाले उपलब्ध होस् अथवा खाद्यान्न उपलब्ध होस्, मल पाओस्, त्योसम्म पुर्याउन नसक्ने अनि देश बनाउँछु भनेर कसरी नि त्यो हिसाबले पनि साना साना कुरा लिएर आज रवि लामिछाने लड्दा तपाईँहरूले के भयो? टाउको दुख्यो? हामीलाई टाउको दुखाइ या रवि लामिछाने या अर्को पात्रसँगको टाउको दुखाइको विषय होइन। विषय कहाँनिर हो भने जनताका साना साना यो व्यवस्थामा जनताको माग कसरी पुरा हुन्छ तपाईँलाई म भन्छु। यही तपाईँको 79-80 को आर्थिक वर्षको 9 महिनाकै हामीले चाहिँ त्यहाँ बेरुजु हेऱ्यौँ भनेदेखि 1 खर्ब 19 अर्ब त बेरुजु तपाईँको चाहिँ प्लस भइसकेको छ। यतिसम्म कि तपाईँको जम्मा फर्चौट 15 अरब पनि फर्चौट भएको छैन। आज टोटल बेरुजु तपाईँको 9 खर्ब भन्दा बढी टोटल बेरुजु बढेको छ। व्यवस्था गलत भन्दा पनि मान्छेको काम गर्ने शैली गलत हुन सक्छ, नियत खराब हुन सक्छ। भ्रष्टाचार कम गरियो भने देश विकास हुन्थ्यो होला, त्यो किन हुन सक्छ? तपाईँ आज भ्रष्टाचार कम हुन्छ? यो व्यवस्थामा कसरी भ्रष्टाचार हुन्छ? तपाईँको रातारात जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि विशेष त प्रचण्ड, जनार्दन शर्मा, शेरबहादुर र चाहिँ यहाँ तपाईँको विनोद चौधरीहरू मिलेर तपाईको हेर्नुस् त कम चाहिँ त्यो आर्थिक जो बजेट बनाउने सन्दर्भमा त्यो करको दायरा हेरफेर गराउने सन्दर्भमा तपाईको चाहिँ एउटा रिटायर्ड नायब सुब्बा रघुनाथ घिमिरे भन्ने मान्छेलाई तपाईँ कोठाभित्र छिराएर कतिसम्म चाहिँ हरकत गर्नुभयो उहाँहरूले? मैले त एउटा दृष्टान्त मात्रै भनेको। त्यसै गरी तपाईँ एमालेको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँ गोकुल बास्कोटाको काण्ड, त्यसै गरी कोभिडको बेलामा केपी ओली प्रधानमन्त्री हुँदाखेरि ओम्नी काण्ड, भानुभक्त ढकालहरूका काण्ड, यो काण्डै काण्ड भन्दा के छन् तपाईँको कृष्णबहादुर महरा काण्ड। यहाँ हेर्नुहोस् त, यो संसदीय व्यवस्थामा के हुन्छ भने संसदहरू किनबेच हुन्छन्, बिक्री हुन्छन्। पैसाको थैलो, पैसाको खोलो बगाएर अनि संसदहरू किनबेच हुन्छ। किन संसद किनिन्छ भने बहुमत चाहियो सरकार टिकाउनको निम्ति, र त्यो सरकार टिकाउनको निम्ति बहुमत सिद्ध गर्नु जरुरी छ यिनीहरूलाई। तपाईँहरूले खोजेको चाहेको व्यवस्था चाहिँ कस्तो होइन? हामीले खोजेको त नेपाली जनताको अधिकार सुनिश्चित भएको त्यो व्यवस्था भनेको नयाँ जनवादी राज्य व्यवस्थामा नै हो। नयाँ जनवादी राज्य व्यवस्थाले कम से कम यो मुलुकलाई त्यति धेरै नगरे नि जनताको अधिनायकत्व हुन्छ, जनताको राज्य व्यवस्था हुन्छ र त्यसमा राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सुनिश्चितता हुन्छ। र नयाँ जनवादी व्यवस्था आइसके पछाडि वैज्ञानिक समाजवादमा अगाडि बढ्छौँ र वैज्ञानिक समाजवाद स्थापनाको दिशालाई हामीले अगाडि बढाउनुपर्छ। र जब वैज्ञानिक समाजवाद स्थापना हुन्छ सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचारको अन्त्य हुन्छ। यो त्यसले गर्दा आज जस्तो केही समय अगाडि अलिकति यो सर्वोच्चमा रिट परेको हुनाले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पुष्पकमल प्रचण्डले जुन अभिव्यक्ति दिनुभएको थियो जनयुद्धको बेलामा, जस्तो 17,000 मारेको, हत्या गरेको भन्ने तपाईँहरू जसरी चर्चा हुने गर्छ अथवा मारिएको भन्ने चर्चा हुने गर्छ, त्यसमा 2-3 वर्ष अगाडि उहाँले जसरी एउटा सार्वजनिक कार्यमा मैले 5,000 को जिम्मा लिन्छु, बाँकी चाहिँ अरूले लिनुपर्छ भनिराख्दाखेरि प्रचण्डलाई चाहिँ 5,000 मारेको र केही अरू ठाउँबाट पनि केही उजुरीहरू परिराख्दाखेरि माओवादीहरू एक हुन लागेको भन्ने तरिकाले चर्चा पनि भएको थियो। तपाईँहरू भन्नाले बाक्लो भेटघाट पनि भयो तपाईँहरूको, होइन? विभिन्न पार्टीहरू, माओवादीहरू छिन्न भिन्न भएको पार्टी पनि एक भयो भनेपछि द्वन्द्वकालीन मुद्दाहरू उठाउने सवालमा चाहिँ तपाईँहरू एक हुनुहुन्छ। अरू समग्र कार्यदिशा नीति तथा त्यो कार्यक्रममा चाहिँ तपाईँहरू एक हुन सक्नुहुन्न, होइन त? भोलि सबैलाई अप्ठ्यारो पर्यो भने, मुद्दा माइला पर्यो हामी सबै लरो तान्त परो गजिन्छ भन्दा चाहिँ डर लाग्दो रहेछ। पुरो कहाँनिर हो भने नि जनयुद्धमाथि अपमान गर्नु, जनयुद्धमाथि घात गर्नु भनेको शहीद माथि घात गर्नु हो, बेपत्तामाथि घात गर्नु हो। जनयुद्धको सबैले स्वामित्व लिनु। त्यसले गर्दाखेरि जनयुद्ध कसैले गलत थियो भन्छ भने त्यो कुनै पनि माओवादीलाई त्यो स्वीकार्य छैन, त्यो हामी त्यो मान्नेवाला छैनौँ। यदि जनयुद्ध नभएको भए यो मुलुकमा आज गणतन्त्र आउँथ्यो, यो मुलुकमा आज तपाईँको धर्मनिरपेक्षता आउँथ्यो, संघीयता आउँथ्यो। हो, कुरूप बनाए यिनीहरूले, यो आफ्नो ठाउँमा छ। के भयो? गणतन्त्र आएर, संघीयता आएर, धर्मनिरपेक्षता आएर के भयो? जनजीवनमा त खासै परिवर्तन आयो। आंशिक उपलब्धि त भयो, तर आंशिक उपलब्धिको लागि मात्रै जनयुद्ध भएको थिएन। र आज ब्याङ्कको ऋण तिर्न नसकेर मान्छेहरू आत्मदाह गरिरहेका छन् संसद भवन अगाडि नि, हेर्नुहोस् त। होइन, आज त्यही त म आउँदैछु। आज नेपाली जनतालाई
समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमालदेखि मध्यसम्मका सबै जात जाति भाषा क्षेत्र लिङ्ग समुदायका सबैलाई यो मुलुक मेरो पनि हो, राज्य म प्रति जवाबदेही छ भन्ने त्यो बनाउनको निम्ति जनयुद्ध सुरु भएको थियो। यहाँनिर म आमूल परिवर्तनको निम्ति जनयुद्ध सुरु भएको थियो। द्वन्द्वकालीन मुद्दाहरू अगाडि बढाउने क्रममा जसरी चर्चाहरू भयो, तपाईँहरूको बाक्लो भेटघाट भयो माओवादी घटक दलहरू, त्यो हिसाबले जुन सामिप्य त अगाडि बढाएको थियो र धेरैले चर्चा गरेका थिए अब माओवादीहरू जुन छिन्न भिन्न भएको पार्टीहरू चाहिँ एक हुने र सिङ्गो माओवादी एक हुने भन्नेतिर चर्चा भएको थियो, त्यो सम्भव छ कि छैन आजको दिनमा? होइन, सिङ्गो माओवादी एक हुनको निम्ति त कार्यदिशा मिल्नु पर्यो नि। तपाईँलाई म एउटा उदाहरण दिन्छु। उहाँहरू आज संसदीय व्यवस्थामा हुनुहुन्छ, संसदीय व्यवस्थामा भएको कारणले उहाँहरूलाई तपाईँको सरकार बनाउनको निम्ति, सरकारमा जानको निम्ति बहुमत चाहिन्छ। त्यो बहुमत त हामीबाट त बहुमत त हुँदैन नि, त्यही संसदबाट संसदीय व्यवस्थामा भएका तिनै संसदहरूलाई जोडेर उनीहरूलाई बहुमत सिद्ध गर्नु छ। त्यसो भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त प्रचण्ड प्रधानमन्त्रीबाट हट्नुपर्छ र उहाँले राजीनामा दिनु पर्यो। संसदहरू सबै संसदबाट हट्नु पर्यो। संसदमा बस्ने तपाईँको यो व्यवस्था गलत छ भनिकन त्यही व्यवस्थाको मथियार बन्ने र सङ्घर्षमा आउनु पर्यो जनताको। यो संसदीय व्यवस्थाको निम्ति जनयुद्ध लडेको हो होइन नि त। यो व्यवस्थाको निम्ति यही व्यवस्थालाई अनुमोदन गरिदिनको लागि तपाईँको शहीद बनेका हुन्, त्यो त होइन नि त। त्यसो भएको कारणले गर्दाखेरि यो संसदीय व्यवस्था आफैमा दलाल चरित्रको संसदीय व्यवस्था छ। तपाईँलाई म भन्छु, चुनाव कसले जित्छ? विनोद चौधरीले जित्छ, सुनिल शर्माले जित्छ, राजेन्द्र बजगाईले जित्छ, किसान श्रेष्ठहरूले जित्छन्। तर इमान्दार मान्छेले चुनाव जित्छ? क्षमतावान छ तर उसँग पैसा छैन भने चुनाव जित्छ? सबभन्दा पहिला पैसाको खोलो बगाउनुपर्छ टिकट लिनको लागि। टिकट लिइसके पछाडि अब चुनावमा फेरि पैसाको खोलो नबगाइकन तपाईँको चुनाव जितिँदैन। त्यहाँ इमान्दार सक्षम मान्छेले चुनाव जित्ने होइन, त्यहाँ जसले पैसाको खोलो बगाउँछ उसैले चुनाव जित्छ। यो व्यवस्था र त्यसपछि यतिसम्म कि अब कार्यकर्ताको मूल्याङ्कन हुँदैन। अर्को कुरो, संसद बनिसके पछाडि मन्त्री बन्नको लागि फेरि अर्को पैसाको बिटो नदिकन पैसा चाहिँ मन्त्री बन्दैन, जुन कुरो ढाका कुमार श्रेष्ठसम्म आउँदाखेरि त्यो पुष्टि हुन्छ नि। अब तपाईँ भन्नुहोस् यो वा त्यो दल, यहाँ यो कुरा छोडिदिउँ। यहाँनिर जस्तो उपनिर्वाचनको विषयमा चाहिँ के लाग्छ यहाँहरूको पार्टीको धारणा के छ? अब वैशाख 10 अब 2-3 दिन मात्रै बाँकी छ, सम्भवतः अब मौन अवधि पनि केही समय पछाडि सुरु हुन्छ। यो वैशाख 10 को उपनिर्वाचनलाई पार्टीले कसरी हेरिरहेको छ? यो एउटा त हामीले मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई हामीले बहिष्कार गर्यौं र त्यसै गरी यो तीनटा क्षेत्रमा जसरी उपनिर्वाचन हुँदैछ यसलाई पनि हामीले बहिष्कार गर्ने हाम्रो नीति अनुसार हामीले सक्रियलाई बहिष्कार गर्छौं। अहिले नि यो उपनिर्वाचनमा हजुर साथसाथै यो उपनिर्वाचनमा जसले जिते पनि कांग्रेस एमाले या राष्ट्रिय स्वतन्त्र पार्टी या मधेसवादी जुनसुकै पार्टीले जिते पनि जसले जिते पनि यो मुलुकको विकास र समृद्धि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी प्रति जनताको छुट्टै क्रेज छ के अहिले। जस्तो रवि लामी छाने जहाँ गए पनि जनताको माहौल जनताको त्यो आकर्षण त्यति नै बढिरहेको छ। यो नयाँ पार्टीको रूपमा उदय भएको 6 महिनामा यसरी भन्नाले अलिकति आकर्षक ढङ्गले त्यो पार्टीले छलाङ मार्यो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईले? राष्ट्रिय एउटा कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको मैले सुरुदेखि नै भन्दै आएको छु, नेपाली जनता अहिलेको व्यवस्थाप्रति असन्तुष्ट छन् र त्यो असन्तुष्टको उपज स्थानीय तहमा काठमाडौँ महानगरपालिकामा बालेन शाहले चुनाव जिते र त्यसै गरी कतिपय स्थानीय तहमा चुनाव जिते, कतिपय आफ्नै त्यहाँ चाहिँ आफ्नै क्षमताले पनि चुनाव जिते। तर मुख्य काठमाडौँ महानगरपालिकामा त्यही यो व्यवस्थाको असन्तुष्टिको उपजको कारणले गर्दा बालेन शाहले चुनाव जितेको जस्तै गरी तपाईको प्रतिनिधि सभाको निर्वाचनसम्म आउँदाखेरि यो व्यवस्था प्रतिको नेपाली जनताको जुन असन्तुष्टि अझ चुलियो र त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 20 वटा सिटमा चुनाव जित्यो। र अहिले मान्छेलाई एउटा भ्रम छ राष्ट्रिय स्वतन्त्र पार्टीले के नै गरिहाल्छ, रवि लामी छानेजीले के नै गरिहाल्नुहुन्छ, यो भ्रम हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति छ। आफूले पनि केही गर्दैन होइन, म तपाईलाई भन्दैछु किन उहाँले गर्न सक्नुहुन्न, आफू पनि नगरलाई पनि गर्न नदिने जस्तो उहाँले किन गर्न चाहेर नि सक्नुहुन्न, किन सक्नुहुन्न भने नि यो व्यवस्थामा कसैले पनि सक्दैन। यो व्यवस्था नै सबै मिल्ने लुट्ने खाने दलालहरूको व्यवस्था छ। देखियो नि त उहाँ गृहमन्त्री हुँदाखेरिको उहाँको गतिविधि पनि देखियो। उहाँ घरि बालुवाटार घरि तपाईको बालकोट गर्दै उहाँको समय त बित्यो। उहाँले भेटै नहुने भन्ने हुन्छ र? होइन, उहाँको कामै त्यही भयो त। उहाँले कति चाहिँ गर्नुभयो त तपाईँको राष्ट्रको जनताको पक्षमा? मैले त्यति धेरै फेरि त्यति धेरै अरू धेरै होइन, चिनजान पनि हुँदैन। तर सारमा एउटा कुरो कहाँनिर चाहिँ हो भने मान्छेले 32 दिन होइन 10 दिनमा पनि केही संकेत त दिन सक्छ नि,
केही त दिन सक्छ केही गर्नु भएको छ होला उहाँले कति गर्नुभयो त त्यो त देखिन्छ त्यो पुष्टि भएको छैन उहाँले तपाईको के गर्नुभयो कति गर्नुभयो भन्ने कुरो त आज खोइ त आज छानबिन अगाडि बढाउँछु भनेर उहाँले मन्त्रालयमा जिम्मेवारी सम्हालेको दिन भन्नुभएको थियो तपाईँ पटक पटक हेर्नुहोस् न जुन सरकार आए पनि त्यो बोलेकै छ खोइ त व्यवहारमा रवि लामिछाने विषयमा अलिकति कुराकानी रवि लामिछाने पात्र चाहिँ को हुन् कस्तो लाग्छ तपाईँलाई होइन जुन क्रेज अगाडि बढिरहेको छ जनताको आकर्षण किन भयो होला उनीप्रति भन्नुहोस् उहाँको व्यक्तिगत छविप्रति मेरो कुनै राम्रो काम गर्नुभयो नि होइन सञ्चार उहाँको व्यक्तिगत छविप्रति मेरो कुनै टिका टिप्पणी मैले गर्ने मेरो त्यसमा छैन होइन उहाँले सञ्चार उहाँ जब तपाईँको न्युज 24 मा हुँदाखेरि र त्यसपछि जति बेला उहाँ चाहिँ तपाईँको टेलिभिजन कार्यक्रमको प्रस्तुता हुँदाखेरि उहाँले कतिपय गतिविधि गर्नुभयो उहाँले रवि लामिछाने फाउन्डेसन बनाएर त्यहाँ लाखौं रुपियाँ लिएका तपाईँको भिडियोहरू पनि होइन र त्यसो भइसके पछाडि व्यक्तिगत विषयमा मैले उहाँलाई त्यति धेरै भन्नु छैन तर सारमा कहाँनिर हो त भन्दा मान्छेको रविजी प्रतिको अहिले त भ्रम हो जब रविजी प्रतिको भ्रम साफ हुन्छ त्यसपछि वास्तविक सबै छर्लङ्ग हुन्छ यो व्यवस्थामा रविजीले केही गर्न सक्नुहुन्न किनकि समस्या व्यवस्थाको खराबी छ रवि लामिछाने जसरी यो नागरिकता विषयमा राजधानी विषय विवाद भइराखेको छ यो हिसाबले उनी आफैमा कुनै न कुनै कमजोरी भेट्नुहुन्छ कि दलहरूले फसाउन चाहेर अनेक यो स्थितिमा आइपुगेका हुन् कि अथवा यी पात्र कतैबाट परिचालित भनेर जसरी चर्चा हुन्छ त्यो हो कि अथवा के लाग्छ तपाईँलाई भनिदिनुहोस् होइन उहाँको विषयमा त उहाँ आफै तपाईँको राजधानी विषयमा किन जब नागरिकताको प्रकरणमा उहाँको मुद्दा परेको थियो अदालतमा त्यो मुद्दा परेको मान्छे उहाँ सरकारमा जानुहुन्न थियो त्यसमा पनि उहाँलाई गृह मन्त्रालय नै चाहियो उहाँलाई गृहमन्त्री आफै हुनु पर्यो त्यसमा पनि उपप्रधान तथा गृहमन्त्री हुनुभयो उहाँ र पछि जब उहाँको त्यो जुन अदालतले एउटा फैसला गरिसके पछाडि त्यहाँबाट उहाँ बाध्य भएर हट्नुपर्ने जो परिस्थिति बन्यो यसले के देखिन्छ भने कमसेकम उहाँले अलिकति भए नैतिकता प्रस्तुत गर्न सक्नु पर्थ्यो आशा गर्ने ठाउँ छैन होइन उहाँले त्यो प्रस्तुत गर्न सक्नु भएन एउटा कुरा दोस्रो कुरा अब म यहाँ आउँदैछु दोस्रो कुरा यो व्यवस्थामा रविजीले केही पनि गर्न सक्नुहुन्न केही पनि हुँदैन किन हुँदैन भने व्यवस्था नै खराब छ यो व्यवस्था त यस्तै हो काले लुटेर खाऊ भाले भने यस्तै हो कुलमान घिसिङ सिइओ भएर आउँदाखेरि लोड सेडिङमा कायापलट भएन कुनै दिन हामी 18-20 घण्टासम्म लोड सेडिङ खेप्थ्यौँ आजभन्दा 3-4 वर्ष अगाडि आज हामीले लोड सेडिङ मुक्त भएको छ देश हामी कहिलेकाहीँ के हुन्थ्यो भने म पनि रुममा बस्दाखेरि बेलुकै बत्ती आउँदो रहेछ अनि कति राति नै जाने रहेछ दिनैभर बत्ती छैन 3-4 दिनसम्म मैले बत्ती एकचोटि स्विच बाल्न पनि पाएन त्यो स्थिति आज यथार्थमा बदलियो यहाँ त यतिसम्म हुन्छ कि अलिकति सुधार गर्यो भने आफ्नो ड्युटी सही ढङ्गले निभायो भने पनि काम त हुँदो रहेछ होइन यहाँ त व्यवस्था मात्रै नभन्नु होइन यहाँ त भयो के भने नि लिडरसिपहरूको दरिद्र मानसिकताको कारणले त्यहाँ समस्या आएको थियो त्यति बेला तपाईको त्यो तपाईँ हामीले राम्रैसँग तपाईँ हामीले बुझेका छौँ तपाईँको अब यता लोड सेडिङ बढाइदिने अनि यहाँ बिजुली निकाल्ने यहाँ एउटै ढङ्गले त्यो सङ्कट हलतिर नजाने तर उल्टै चाहिँ तपाईँको चाहिँ अब त्यहाँ विभिन्न नामका चाहिँ तपाईँको त्यो थर्मल प्लान्ट भन्यो के प्लान्ट भन्यो तपाईँको प्लान्ट ल्याउने ब्याट्रीहरू बेच्ने होइन इन्भर्टरहरू बेच्ने ब्याट्रीहरू बेच्ने र तपाईँको चाहिँ सोलरको चाहिँ व्यापार बढाउने यिनै काममा त लागे यसले गर्दाखेरि यो योजनामा त्यो गर्दै थिए उनीहरूले गरेका थिए र पछिल्लो स्थितिमा यतिसम्म कि नेपालमा त तपाईँ बिजुली बेचेर अहिले हाम्रो मानसिकता के छ बिजुली बेचेर धनी हुने मानसिकता चाहिँ आज हामीले जनताको बिचमा भ्रम सिर्जना गरिराखेका छौँ बिजुली बेचेर मुलुक धनी हुने होइन नि बिजुली त खपत गर्ने हो नि यहाँ उद्योग कल कारखाना खोल्ने हो त्यो बिजुलीलाई चाहिँ तपाईँको हरेक उत्पादनसँग जोड्ने हो बिजुली धेरैभन्दा धेरै बिजुली खपत गर्ने हो अनि नै बल्ल मुलुकको विकास र समृद्धिको बाटो खुल्छ अनि नै बल्ल चाहिँ तपाईँको त्यहाँ एउटा ढङ्गको तपाईँको उद्योग कल कारखानामा जब लगानी गरिन्छ त्यसपछि मुलुक समृद्धिको दिशामा अनि नै अगाडि बढ्छ नेताहरुमा स्पष्ट भिजनको ज्ञान पनि छैन हैन ज्ञान भएको भए त यस्तो हुन्छ तपाईको आज मुलुकको अभिगत कहाँ पुग्यो तपाईलाई म एउटा उदाहरण दिन्छु आज मुलुकको अवस्था यस्तो दर्दनाक ठाउँमा पुग्यो झन्नै 1 करोडको हाराहारीका युवा युवतीहरु आज विदेशीमा बाँच्छ। ठीक छ यहाँनिर म राष्ट्रिय स्वतन्त्र पार्टीको अब एउटा मात्रै प्रश्न जोड्छु जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चितवन 2 मा रवि लामिछाने आफै भयो हैन पार्टी सभापति अनि तनहुँ क्षेत्र 1 मा डाक्टर सोडिम वाग्ले अर्थविद हुनुहुन्छ उहाँ अनि त्यसपछि 12 क्षेत्र 2 बाट रमेश करेल जो पूर्व प्रहरी अधिकृत हुनुहुन्छ उहाँहरु समग्र यो क्यान्डिडेट नि रविको त धेरै चर्चा गर्नु सोडिम वाग्ले कस्तो लाग्छ भन्दिनुस् त हैन व्यक्तिगत विषयमा सोडिम वाग्ले कस्तो मान्छे हो हैन व्यक्तिगत
व्यक्तिगत विषयमा उहाँहरूको म त्यति धेरै टिका टिप्पणी गर्न चाहन्न। अर्थतन्त्रमा ज्ञान भएको मान्छे हो, अर्थतन्त्रमा केही योगदान होइन, पुर्याउन सक्नु होला त उहाँले जित्नु भयो। होइन, व्यक्तिगत विषयमा उहाँहरूको म त्यति धेरै टिका टिप्पणी म गर्न चाहन्न। तर एउटा कुरा तपाईँको त्यो वर्गीय हुन्छ नि, दुनियाँ त वर्गीय पक्षधर्ता हुन्छ। कुन वर्गको प्रतिनिधित्व गर्ने, कुन वर्गको पक्षमा काम गर्ने, मुख्य कुरा त त्यहाँ होला नि। स्वर्णिम वाग्लेले कुन वर्गको प्रतिनिधित्व गर्नुहुन्छ, कुन वर्गको पक्षमा काम गर्नुहुन्छ त? प्रश्न त यहाँ हो नि त। उहाँले चाहिँ तपाईँ कुन वर्गको पक्षमा काम गर्नुहुन्छ त? उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी कुन वर्गीय पक्षधर्ताको प्रतिनिधित्व गर्ने पार्टी हो त? प्रश्न त यहाँ छ त, गम्भीर प्रश्न छ नि। त्यसो भएको हुँदाखेरि त्यो त उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको तपाईँ सर्वहारा वर्गको गरिखाने मजदुर किसानको पक्षको प्रतिनिधित्व गर्छ कि गर्दैन त? त्यो त गर्दैन। त्यसो भएको हुँदाखेरि समग्र यो मुलुकको आमूल परिवर्तन, यो सामान्य यो चुनावमा गएर सम्पन्न मान्छे हो अथवा भनौँ न आर्थिक रूपमा एकदमै राम्रो मान्छे हो, त्यो पृष्ठभूमिको मान्छे हो भन्दैमा गरिबलाई हेर्दै नहेर्ने भन्ने हुन्छ र भोलि बरु सत्तामा गएर मलाई धनको लोभ छैन, जनताको सेवा गर्छु भन्न पनि त सक्नुहुन्छ नि। होइन, उहाँ त प्रश्न छ नि। तपाईँ स्वर्णिमजीको कुरा गर्नुहुन्छ, राष्ट्रिय योजना आयोगको सदस्य हुँदै उपाध्यक्ष बन्नुभयो र मङ्सिर 4 गतेको चुनावमा कङ्ग्रेसबाट टिकटको लागि उहाँ मर्यादै गर्नुभएको थियो। उहाँले कङ्ग्रेसले त्यस्तो क्षमता कङ्ग्रेसले टिकट दिएन। त्यसपछि अहिले पनि उहाँले उपनिर्वाचनमा पनि उहाँले टिकट माग्नु भएको थियो उहाँले, र उपनिर्वाचनमा पनि दिएन। त्यसो भइसके पछाडि उहाँ चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर क्यान्डिडेट बन्नुभयो। यसले गर्दाखेरि उहाँ केही समय पर्खिएको भए त भइहाल्थ्यो त, होइन? तपाईँको उहाँ चाहिँ नेपालमा आएर जब बाहिर उहाँ हुनुहुन्थ्यो, नेपाल आउनुभयो, त्यसपछि जाहिर खानुभयो, उहाँले कमाउनुभयो। अहिले तपाईँको मैले अघि नै पनि भने, व्यक्तिगत विषयमा चाहे रविजीको, चाहे स्वर्णिमजीको र चाहे रमेशजीको, कसैको विषयमा पनि मेरो त्यति धेरै टीका टिप्पणी छैन, टीका टिप्पणी गर्नुपर्ने पनि छैन। तर मुख्य पक्ष भनेको चाहिँ अहिलेको यो व्यवस्थाले यो मुलुकको सङ्कटको हल गर्छ कि गर्दैन, प्रश्न यहाँनिर हो नि। यो सङ्कट, यो व्यवस्थाले यो मुलुकको अहिलेको सङ्कटको हल गर्दैन, किनकि युवा युवती बेचेर आएको रेमिट्यान्सले, त्यो 10 खरब पैसाको रेमिट्यान्सले आज ऐस आराम मोज मस्ती आलिसनमा रमाउने, योभन्दा अरू के छ? यहाँ तपाईँको काले काले मिलेर खाउँ हाल्यो भने जस्तो नेताहरू मिल्ने लुट्ने खाने, गाउँमा दूर दराजका बस्तीहरूमा आमाहरूको स्थिति हेर्नुहोस् त। सुत्केरी आमाहरू आज चाहिँ तपाईँको सुत्केरी हुन नसकिरहेका स्थिति छन्, मर्नु परेको स्थिति छ। आज 4 रुपियाँको सिटामुन खान नपाएर मान्छेहरू मर्न परेको स्थिति छ। आज हस्पिटलै नदेखिकन मान्छेहरू मर्न परेको स्थिति छ। राज्य छ भन्ने अनुभूति छ जनतालाई। ल अब अन्तिम आइसकेका छौँ हरिकृष्णजी, भनेपछि यो वर्तमान सत्तालाई जसरी प्रचण्डले नेतृत्व गर्नुभएको छ, योबाट तपाईँ के आशा गर्नुहुन्न? अहिलेको सत्ताले परिवर्तन देखिने गरी अहिलेको यो संसदीय व्यवस्था आफैमा दलाल चरित्रको व्यवस्था भएको हुँदा यो दलाल संसदीय राज्य व्यवस्थाबाट यो मुलुकको विकास र समृद्धि सम्भव छैन। र प्रचण्ड या केपी ओली या झलनाथ या माधव नेपाल या शेरबहादुर या उपेन्द्र यादव या महन्त ठाकुर या रवि लामिछाने या सीके राउत जुनसुकै पात्र प्रधानमन्त्री बने पनि यो मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न अहिलेको व्यवस्थामा त्यो सम्भव छैन। त्यसो हुँदाखेरि तपाईहरु मूल पार्टी कि माओवादी केन्द्र मूल पार्टी रे? हामी मूल पार्टी हो, नेकपा क्रान्तिकारी माओवादी जसले भएर हराएर हैन। उहाँहरु त तपाईको चाहिँ उहाँहरु दलाल संसदीय भाषमा पुग्नुभयो र यतिसम्म कि तपाईको उहाँ त आज संसदमा उहाँ चाहिँ रूपान्तरण भइसक्नु भएको छ। उहाँ चाहिँ जनयुद्धको नायक भनेको मान्छे खलनायकमा बदलिनु भएको छ। तपाईहरुको पार्टी स्थापित हुन्छ, माओवादी हैन हाम्रो एजेन्डा प्रचण्ड नेतृत्वको माओवादी केन्द्र चाहिँ पत्तासाप भएर पत्ता भएर त्यो त सिद्धिन्छ भन्ने कुरो त आज त दिन प्रतिदिन यो घटनाक्रमले पुष्टि गरिसकेको छ। अब नेपालमा क्रान्तिकारी सार्वजनिक पिक्चर कमजोर अब समग्र क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्दै नेपालमा क्रान्तिको आँधीबेरी हामी सृष्टि गर्छौं र समग्र यो मुलुकमा भएका सबै प्रकारका क्षमताहरू, जल जंगल जमिन जडीबुटी जनशक्तिको सही ढंगले उपयोग गर्दै, सबै प्रकारका क्षमताहरूलाई सही ढंगले उपयोग गर्दै विदेशी बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गराउनको निम्ति, समग्र युवा युवतीहरूको भाग्य र भविष्यको सुनिश्चितताको निम्ति र आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चितताको निम्ति यो मुलुकमा एकचोटि जनताको आँधीबेरी, जनताको विद्रोह, जनताको संघर्ष अपरिहार्य छ। त्यो हुन्छ। हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादी र नेकपा बहुमत बीच छिटै पार्टी एकता हामी घोषणा गर्दैछौँ। समग्र क्रान्तिकारी व्यक्ति शक्ति समूहहरू, कम्युनिस्ट क्रान्तिकारी व्यक्ति शक्ति समूहहरूलाई हामी एकताबद्ध गर्छौँ। सबै देशभक्तहरूलाई मोर्चाबन्दी गर्छौँ र नेपालमा वैज्ञानिक समाजवादी स्थापनाको दिशामा बढ्छौँ। र त्यो त तपाईँको समयले जन्माउँछ। लिडरसिप जन्माउने कुरा त्यो चाहिँ समयको आवश्यकता, आकस्मिकता र क्षमता सबै कोणबाट लिडरसिप जन्मिन्छ। त्यसो भएको कारणले यहाँ
फलानु पात्र भएन नि या के हुन्छ भन्ने हुन्न र त्यसले गर्दाखेरि त्यो आवश्यकताले लिडरसिप जन्माउँछ र क्रान्तिको नेतृत्व गर्छ। हामी त्यसको नेतृत्व गर्न तयार छौँ, सक्षम छौँ, गर्छौँ। यो मुलुकलाई आमूल परिवर्तन गर्छौँ। सबै नेपाली जनताको मेरो पनि अधिकार सुनिश्चित भएको राज्य व्यवस्था हो भन्ने त्यो अनुभूति गराउँछौँ र त्यसको हामी नेतृत्व गर्छौँ। यसको लागि एकचोटि विद्रोह जरुरी छ, सङ्घर्ष जरुरी छ, क्रान्ति जरुरी छ। म स्वदेश र विदेशमा रहनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सङ्घर्षको निम्ति, विद्रोहको निम्ति अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ। त्यसको लागि सङ्घर्षको लागि तयार रहन म सबैलाई आग्रह गर्छु, अपिल गर्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय चर्काचर्की बहस भयो, यसका लागि पनि धेरै धेरै धन्यवाद। हस्, हाम्रा विषयवस्तुहरू राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद।